हेलो स्टुडेन्ट्स, आज पनि मैले तपाईहरुमाझ एउटा भिडियो लिएर आएको छु। बीबीएस फोर्थ इयर एकाउन्ट ग्रुप सब्जेक्ट एकाउन्टिङ फर बिजनेस। एकाउन्टिङ फर बिजनेस भन्ने सब्जेक्टको च्याप्टर 2 मा रहेको एडमिसन अफ अ न्यू पार्टनरको टियुले फाइनल एक्जाममा सोधेको क्वेशनको सोलुसन लिएर आएको छु तपाईहरुमाझ। अस्मिता पब्लिकेसनको क्वेशन बैंकको पेज नम्बर 35 क्वेशन नम्बर 6 टियु 2063 क्वेशन नम्बर 16 मा सोधेको प्रश्न हो यो। पार्टनरशिपबाट हामीलाई एउटा 15 मार्क्सको लङ क्वेशन र एउटा 5 मार्क्सको सर्ट क्वेशन र 2 मार्क्सको भेरी सर्ट क्वेशन आउने गर्छ। त्यो अन्तर्गत मैले आज तपाईहरुलाई 15 मार्क्समा लङ क्वेशनको रूपमा सोधेको प्रश्नको सोलुसन गरेर देखाउँदै छु। कृपया सबैजनाले ध्यान दिएर पढ्नु होला। सबैभन्दा पहिला म यसको क्वेशनतिर जान चाहन्छु। पेज नम्बर 35 हेर्नुस्। क्वेशन नम्बर 6 अस्मिता पब्लिकेसनको क्वेशन बैंक क्वेशन नम्बर 6। योभन्दा अघिल्ला भिडियोहरुमा पनि मैले एडमिसन अफ अ न्यू पार्टनरकै टियु सोलुसनको दुईवटा क्वेशन गरिदिएको थिएँ। तपाईहरुले त्यहाँ पनि रेफर गर्नुस्, त्यो पनि अध्ययन गर्नुस्। र आज फेरि अलिकति फरक किसिमको यही च्याप्टरको थोरै केही कुरा फरक भएको क्वेशन म सल्भ गर्दै छु। ध्यान दिएर पढ्नु होला। क्वेशन सुरु गरे मैले। मोहन, गोपाल एन्ड स्याम वेयर इन पार्टनरशिप शेयरिङ प्रॉफिट एन्ड लस इन द रेशियो अफ 4:2:2। मोहन, गोपाल र स्याम यो तीन जनालाई मार्क गर्नुस्। यिनीहरू ओल्ड पार्टनर्सहरू हुन् जुन पार्टनरशिप फर्म पहिलेदेखि सञ्चालन गरेर आइरहेका छन्। यिनीहरूको रेशियो भनेको 4:2:2 छ, प्रॉफिट एन्ड लस शेयरिङ रेशियो। यसलाई हामी ओल्ड रेशियो पनि भन्छौं। Their balance sheet as on last day of Chaitra 2061 stood was capital दिएको छ तीन जनाको, मोहनको, गोपालको र श्यामको क्यापिटल छ। रिजर्भ दिएको छ, अकाउन्ट्स पेएबल दिएको छ, प्रॉफिट एन्ड लस दिएको छ। सरसर्ती हामीले लायबिलिटी साइडमा हेर्दाखेरि के देख्यौं भने क्यापिटल बाहेक रिजर्भ र पीएल भनेको इन्टरनल लायबिलिटीज देख्यौं, जुन हामीले मोहन, गोपाल र श्यामको क्यापिटलमा ट्रान्सफर गर्नुपर्छ। तिनीहरू इन्टरनल लायबिलिटीज हुन्। जस्तै अकाउन्ट्स पेएबल हामीले यहाँ एउटा एक्सटर्नल लायबिलिटीज देख्यौं। टर्म्स एन्ड कन्डिसन्समा क्वेशनको एडिसनल इन्फर्मेसनमा जे भन्छ त्यही अनुसार अकाउन्ट्स पेएबललाई हामी ट्रिटमेन्ट गर्छौं। त्यस्तै हामी ब्यालेन्स सिटको एसेट साइडमा देख्यौं भने यहाँ गुडविल देख्न सक्छौं। मैले योभन्दा अघिल्लो भिडियोमा अघिल्लो सोलुसनमा गुडविल नभएको केस, एसेटमा गुडविल नदिएको केस सिकाएको थिएँ। आज यी ब्यालेन्स सिटको एसेटमा गुडविल दियो भने कसरी गर्ने त्यो सिकाउँदै छु। त्यस्तै अरु एसेटमा ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, इन्भेन्ट्री, अकाउन्ट रिसिभेबल, क्याश एट बैंक दिएको छ। एडिसनल इन्फर्मेसनमा अन द सेम डे दे डिसाइडेड टु एडमिट हरि इन पार्टनरशिप। हरि नयाँ पार्टनर भयो पार्टनरशिप बिजनेस, गिभिङ हिम 1/5 शेयर। नयाँ पार्टनर हरि छ जसको 1/5 शेयर छ। प्रॉफिट एन्ड लस शेयरिङले 1/5 गर्छ। फर द पर्पज अफ दिस एडमिसन दे पास द फलोइङ रिसोल्युसन भनेको छ, भनेको फलोइङ टर्म्स एन्ड कन्डिसन्स भनेको छ। अब के टर्म्स एन्ड कन्डिसन्स छ भने द गुडविल अफ द बिजनेस वाज टु बी भ्यालुड एट ₹50,000। गुडविलको भ्यालुएसन 50,000 गर्ने। ब्यालेन्स सिटमा गुडविलको भ्यालु 20,000 दिएको छ। अब हरिलाई एडमिट गर्ने बेलामा गुडविलको भ्यालुएसन बढाएर 50,000 पुर्याउने, यानी कि 30,000 बढाउने भनेको छ। द ल्यान्ड एन्ड बिल्डिङ टु बी एप्रिसिएटेड बाई 20% एन्ड प्लान्ट एन्ड मेसिनरी वाज टु बी डेप्रिसिएटेड बाई 10% भनेको छ। डेप्रिसिएसन एप्रिसिएसनको कुरा आयो भने रिभ्यालुएसन एकाउन्टमा जान्छ भनेर हामीले सिकेका छौं। प्रोभिजन अफ 10% अन अकाउन्ट रिसिभेबल वाज टु बी क्रिएटेड अन डाउटफुल डेट। यो प्रोभिजन राख्नु भनेको लायबिलिटीज क्रिएट गर्नु हो। लायबिलिटीज इन्क्रिज भयो, यो पनि रिभ्यालुएसन एकाउन्टमा जाने भयो। एन्ड 10% अफ द इन्भेन्ट्री वाज टु बी रिटर्न अफ फर इन्भेन्ट्री लस। अब यो इन्भेन्ट्री रिटर्न अफ भयो, इन्भेन्ट्री घट्यो, इन्भेन्ट्री घटेपछि यो पनि रिभ्यालुएसन एकाउन्टमा जाने भयो। एसेट र लायबिलिटीज इन्क्रिज भयो यानी कि डिक्रिज भयो भने हामी त्यसलाई रिभ्यालुएसन एकाउन्टमा ट्रान्सफर गर्दछौं। यसरी क्वेशन छ। त्यसपछि पछाडि पनि एक लाइन दिएको छ क्वेशन। यहाँ भनेको छ हरि वाज टु ब्रिङ प्रोपोर्सनेट क्यापिटल फर हिज 5th शेयर भनेको छ। हरिले चाहिँ क्यापिटलको पैसा लिएर आउँछ, क्याश ब्रट इन गर्छ। तर कति क्यापिटल ल्याउँछ भनेर क्वेशनमा तोकेको छैन। योभन्दा अघिल्लो क्लासमा, योभन्दा अघिल्लो भिडियोमा यहाँ क्यापिटलको एमाउन्ट तोकेको हुन्थ्यो। तोकेको क्वेशन मैले गरिदिएको थिएँ र अर्को गुडविल ब्यालेन्स सिटमा नदिएको बेला नयाँ पार्टनरले गुडविलको र क्यापिटलको क्याश ब्रट इन गर्दा के हुन्छ भनेर सिकाएको थिएँ। आज चाहिँ ठिकै अलिकति फरक छ। दुईटा कुरा फरक छ। एउटा गुडविलको क्याश ब्रट इन गरेको छैन, त्यही पहिला नै भएको गुडविललाई रिभ्यालुएसन गरेर
एमाउन्ट इन्क्रिज गरेको छ। एउटा नयाँ कुरा त्यो छ। अर्को नयाँ कुरा के छ भने तपाईको जति नयाँ पार्टनरले क्याश ब्रट इन गर्ने हो क्यापिटलका लागि त्यो एमाउन्ट कति हो भनेर हामीलाई तोकेको छैन। त्यो हामीले वर्किङ नोट गरेर आफै निकाल्नुपर्ने अवस्था देखिएको छ। ल गरौँ अब। पहिला पहिला के हुन्थ्यो भने फरक केस के थियो भने जस्तो मानिलिउँ यहाँ चाहिँ हरि नयाँ पार्टनर छ। हरि वाज टु ब्रिङ ₹24,000 फर गुडविल एन्ड ₹75,000 फर क्यापिटल भनेर क्वेसनमा दिएको हुन्थ्यो। त्यो भनेको क्याश ब्रट इन गरेको हुन्थ्यो गुडविल र क्यापिटलको लागि। यहाँ त्यो छैन। यहाँ गुडविलको क्याश ब्रट इन नै गरेको छैन, क्यापिटलको चाहिँ क्याश ब्रट इन गरेको छ, तर कति गरेको छ भन्ने कुरा थाहा छैन है त। ल जर्नल इन्ट्रिजबाट सुरु गरौँ। जर्नल इन्ट्रिज फर्मेट बनाऊ सबैजनाले। जर्नल इन्ट्रिजको फर्मेट बनाऊ सबैजनाले। तपाईहरुले मेरो बेसिक क्लासदेखि एडमिसन अफ अ न्यू पार्टनरको बेसिक क्लासदेखि हेर्दै आउनुस्। अहिलेसम्म 7वटा जहाँसम्म 7वटा भिडियो होला यो च्याप्टरको तपाई हेर्दै आउनुस्। सुरुदेखि नै हेर्दै आउनुस्। भिडियो 1 2 गर्दै आउनुस्। सबै बुझ्नु हुनेछ। डेट भयो, पार्टिकुलर्स, एलएफ नम्बर, डेबिट भयो, क्रेडिट भयो। यहाँ लेख्नुस् डेट, पार्टिकुलर्स, एलएफ नम्बर, डेबिट रुपीज, क्रेडिट रुपीज। हामीले यदि यो क्वेशनको रिक्वायर्डमा हेर्ने हो भने क्वेशनको रिक्वायर्डमा हेरौँ एकचोटि। क्वेशनको रिक्वायर्डमा के भनेको छ भने रिक्वायर्ड नम्बर ए मा जर्नल इन्ट्रिज फर एडजस्टमेन्ट भनेको छ। यो जर्नल इन्ट्रिज फर एडजस्टमेन्ट भनेको के हो भने तपाईलाई यहाँ जति पनि क्वेशनमा एडिसनल इन्फर्मेसन दिएको छ यसबाट जर्नल बनाउनुस् भनेको हो। यो यहाँ जति एडिसनल इन्फर्मेसन दिएको छ त्यसबाट बनाउनुस्, यो एडजस्टमेन्टबाट बनाउनुस् भनेको हो। तपाईले यो रिजर्भ पीएल ट्रान्सफर गरेर पार्टनर्स क्यापिटल एकाउन्टमा ट्रान्सफर त गर्नुपर्छ, तर पहिला के गर्थ्यौं हामीले जर्नल इन्ट्रिज मात्रै भन्दाखेरि रिजर्भको र पीएल को पनि जर्नल इन्ट्रिज बनाउँथ्यौं। अब यहाँ क्वेशनले चाहिँ यो दुईटाको जर्नल इन्ट्रिजमा आएको छैन, तर पार्टनर्स क्यापिटल एकाउन्टमा ट्रान्सफर चाहिँ गर्नुपर्छ है त। अब हामीले अब गराउँदा पनि भयो नगराउँदा पनि भयो। क्वेशनले खास मागेको चाहिँ यसमा मार्क्स चाहिँ छुट्याएको छैन, तर हामीले गराउँछौं है त, किनभने गराउँदै आएका छौं। म गराउन फेरि पनि सिकाउँछु तपाईहरुलाई। ल गरौँ। अब सबैभन्दा पहिला अब एडिसनल इन्फर्मेसनमा जाँदाखेरि कहाँ जानु पर्यो भने गुडविलको केसमा जानु पर्यो। ल हेर्नुस्, अब क्यापिटल क्याश ब्रट इन गरेको एमाउन्ट नै थाहा छैन, त्यसको जर्नल लास्टमा वर्किङ नोट गरेर मात्रै गर्न मिल्ने भयो किनभने एमाउन्ट थाहा छैन हामीलाई। गुडविल पनि क्याश ब्रट इन गरेको होइन। यदि गुडविलको क्याश ब्रट इन गरेको भए बैंक एकाउन्ट डेबिट हुन्थ्यो। यहाँ त पहिल्यै संस्थामा भएको भ्यालुलाई रिभ्यालुएसन गरेर भनेको इन्क्रिज मात्रै भएको। जस्तो हेर्नुस् त क्वेशनमा हेर्नुभयो भने ब्यालेन्स सिटमा गुडविल 20,000 दिएको छ। यहाँ गुडविल अफ द बिजनेस वाज टु बी भ्यालुड 50,000 भनेको छ। यानी गुडविलको भ्यालु चाहिँ 30,000 ले बढाउँ भनेको छ। अब यहाँ नयाँ पार्टनर आउने बेलामा गुडविलको भ्यालुएसन गरेको नयाँ पार्टनरसँग सम्बन्धित कुरै भएन यो, किनभने पुरानो पार्टनर्सहरूको पहिले गुडविल 20,000 थियो, अब इन्क्रिज गरे 50,000 भयो भनेको अब 30,000 ले इन्क्रिज भयो। यो गुडविलको एमाउन्टलाई डाइरेक्ट पुरानो पार्टनर्स मोहन गोपाल र श्यामको क्यापिटल एकाउन्टमा ट्रान्सफर गरिदिनुस्। गुडविल भनेको एसेट हो, एसेट इन्क्रिज भयो, डेबिट गर्नुस्। गुडविल एकाउन्ट डेबिट, गुडविल एकाउन्ट डेबिट गर्नुस्। अब यसलाई पुरानो पार्टनर्सहरुको क्यापिटल एकाउन्टमा ट्रान्सफर गरिदिनुस्। क्यापिटल बढ्यो, क्यापिटल बढेपछि क्रेडिट साइडमा भयो टु मोहन्स क्यापिटल एकाउन्ट, मोहन्स क्यापिटल एकाउन्ट टु गोपाल्स क्यापिटल एकाउन्ट, गोपाल्स क्यापिटल एकाउन्ट टु स्याम्स क्यापिटल एकाउन्ट, स्याम्स क्यापिटल एकाउन्ट। अब तपाई गुडविलको एमाउन्ट भनेको तपाईले यहाँ 50,000 लेख्ने होइन। ब्यालेन्स सिटमा 20,000 छ, एडिसनल इन्फर्मेसन भ्यालुएसन गर्दा 50,000 ले 30,000 को इन्क्रिजमेन्ट भयो। तपाईले लेख्दाखेरि यहाँ 30,000 लेख्नुस्। अब यसलाई तीनटा पार्टनर्सहरुमा 4:2:2 भन्ने रेशियो जुन क्वेशनमा दिएको छ यो रेशियोमा यो 30,000 लाई बाँडेर चढाइदिनुस्। 30,000 * 4/8 मोहनको भयो भनेको 15,000 भयो। क्याल्कुलेटर बान्नुस्। 15,000 भयो। त्यसपछि यो 7,500 भयो, यो 7,500 भयो। लेख्नुस् बिङ गुडविल एकाउन्ट, बिङ
गुडविल एकाउन्ट ट्रान्सफर टु ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट। ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट। पहिला तपाईले गुडविलको पहिला क्याश ब्रट इन गरेको गर्नुहुन्थ्यो, बल्ल ट्रान्सफर गर्नुहुन्थ्यो। अब तपाईले ट्रान्सफर गर्दा मात्रै भयो, किनभने क्याश ब्रट इन गरेको होइन गुडविलको। त्यसपछि अब एडिसनल इन्फर्मेसन नम्बर 2 मा जानु। के भनेको छ फेरि एडजस्टमेन्ट हेर्नुस्। गुडविलको भ्यालुएसन भन्दा तल्लो लाइन हेर्नुस्। द ल्यान्ड एन्ड बिल्डिङ टु बी एप्रिसिएटेड बाई 20%। एप्रिसिएट गर्नु भनेको ल्यान्ड एन्ड बिल्डिङको भ्यालु बढ्यो। हामीलाई नियम के थाहा छ? एसेट इन्क्रिज भयो भने डेबिट हुन्छ, डिक्रिज भयो भने क्रेडिट हुन्छ। लायबिलिटिज इन्क्रिज भयो भने क्रेडिट हुन्छ, डिक्रिज भयो भने डेबिट हुन्छ। यो रुल नै हो। यही रुल अनुसार एसेट यहाँ प्लान्ट एन्ड मेसिनरी ल्यान्ड एन्ड बिल्डिङ के भयो? एप्रिसिएट भयो। भनेको ल्यान्ड एन्ड बिल्डिङ एसेट भयो, त्यो एप्रिसिएट भयो भने चाहिँ इन्क्रिज भयो, त्यसलाई डेबिट गर्नु पर्यो। लेख्नुस् ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डेबिट, ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डेबिट टु रिभ्यालुएसन एकाउन्ट। एसेट र लायबिलिटिज इन्क्रिज डिक्रिज भयो भने रिभ्यालुएसन एकाउन्ट। अपोजिट साइडमा ट्याक्कै रिभ्यालुएसन एकाउन्ट लेखिदिनुस्। डेबिटमा रिभ्यालुएसन भयो भने लस हो, क्रेडिटमा रिभ्यालुएसन भयो भने गेन हो। एसेटको भ्यालु इन्क्रिज हुँदा हामीलाई गेन हुन्छ। अब कति भने 20% ले भनेको छ। ब्यालेन्स सिटमा हेर्नुस्, ल्यान्ड एन्ड बिल्डिङको एमाउन्ट भनेको 1 लाख दिएको छ। 1 लाखको 20% भनेको 20,000 भयो। यहाँ लेखिदिनुस् बिङ ल्यान्ड एन्ड बिल्डिङ एप्रिसिएटेड। त्यसपछि फेरि कन्टिन्यू गर्नुस् क्वेसनमा। ल्यान्ड एन्ड बिल्डिङको एप्रिसिएट भनिसकेपछि फेरि त्यहाँ भनेको छ ल्यान्ड एन्ड बिल्डिङ टु बी एप्रिसिएटेड एन्ड बाई 20% एन्ड प्लान्ट एन्ड मेसिनरी वाज टु बी डेप्रिसिएटेड बाई 10%। डेप्रिसिएसन भयो भनेको प्लान्ट घट्यो, एसेट घट्यो। एसेट घटेपछि क्रेडिट हुने भयो। अपोजिट साइडमा लेखिदिनुस् रिभ्यालुएसन एकाउन्ट। लेखिदिनुस् रिभ्यालुएसन एकाउन्ट डेबिट, रिभ्यालुएसन एकाउन्ट डेबिट टु प्लान्ट एन्ड मेसिनरी एकाउन्ट। रिभ्यालुएसन एकाउन्ट डेबिट टु प्लान्ट एन्ड मेसिनरी एकाउन्ट। प्लान्ट एन्ड मेसिनरी एकाउन्ट। अब कतिले भन्दा 10% ले भनेको छ। त्यहाँ ब्यालेन्स सिटमा हेर्नुस्। ब्यालेन्स सिटमा तपाईको प्लान्ट एन्ड मेसिनरी भनेको 1,50,000 दिएको छ। 1,50,000 को 10% भनेको 15,000 भयो। 15,000 भयो। यहाँ लेखिदिनुस् बिङ प्लान्ट एन्ड मेसिनरी डेप्रिसिएटेड। फर्दर जानुस् क्वेसनमा। त्यसपछि के भनेको छ फेरि क्वेसनमा हेर्नुस्। त्यसपछि भनेको छ अ प्रोभिजन अफ 10% अन एकाउन्ट रिसिभेबल वाज टु बी क्रिएटेड फर डाउटफुल डेब्ट्स। अब क्रिएट गर्ने प्रोभिजन फर डाउटफुल डेब्ट्स क्रिएट गर्नु पर्यो भनेको लायबिलिटिज क्रिएट गर्नु पर्यो। लायबिलिटिज बढ्यो भने क्रेडिट साइडमा जान्छ। अघिको रुल मैले तपाईलाई सिकाएको छु। लायबिलिटिज इन्क्रिज भयो भने क्रेडिटमा जान्छ। भनेपछि डेबिटमा लेख्नुस् रिभ्यालुएसन एकाउन्ट। रिभ्यालुएसन एकाउन्ट डेबिट टु प्रोभिजन क्रिएट गर्ने भनेको छ। प्रोभिजन फर डाउटफुल डेब्ट्स एकाउन्ट। यो पनि 10% क्रिएट गर्ने भनेको छ। डाउटफुल डेब्ट्स एकाउन्ट। अब हेर्नुस् 10% भनेपछि एकाउन्ट रिसिभेबलको 10%। एकाउन्ट रिसिभेबल दिएको छ 40,000। 40,000 को 10% भयो 4,000। यहाँ लेखिदिनुस् नरेसन being provision for doubtful debts created। provision for doubtful debts created। फेरि फर्दर जानुस्। अब इन्भेन्ट्रीको लस भयो भनेको छ। रिटर्न अफ गर्ने भनेको छ इन्भेन्ट्रीलाई। त्यहाँ पढ्नुस् त क्वेसनमा।
doubtful debts and 10% of the inventory was to be written up for inventory loss. Inventory written up भनेको इन्भेन्ट्री घट्यो, इन्भेन्ट्री घट्नु भनेको एसेट घटेपछि इन्भेन्ट्री क्रेडिट हुने भयो, डेबिटमा आउने भयो। रिभ्यालुएसन एकाउन्ट डेबिट, रिभ्यालुएसन एकाउन्ट डेबिट टु इन्भेन्ट्री घट्यो, टु इन्भेन्ट्री एकाउन्ट। कतिले घट्यो भने यो पनि 10% ले घट्यो भनेको छ। इन्भेन्ट्री दिएको छ ब्यालेन्स सिटमा 30,000, 30,000 को 10% भनेको 3,000 भयो, 3,000 भयो। लेखिदिनुस् being inventory written off, being inventory written off भनेर लेखिदिनुस्। अब यसपछि तपाईको जर्नल कन्टिन्यू जानुस्। अब त्यहाँको एडजस्टमेन्टमा एउटा क्यापिटल ल्याएको कुरा मात्रै छ। अब क्वेशनमा हेर्नुभयो भने एक लाइन मात्रै बच्यो एडजस्टमेन्टको। कुन लाइन बच्यो भने हरि वाज टु ब्रिङ प्रोपोर्सनेट क्यापिटल फर हिज 5th शेयर भन्ने मात्रै बच्यो, अरु सबैको गरायौं हामीले। अब यो क्यापिटलको एमाउन्ट थाहा नभएपछि यसको जर्नल हामी लास्टमा बनाउँछौं, वर्किङ नोट गरिसकेपछि मात्रै। त्यसैले अब के गर्नुस् भने सबै सकिएपछि रिभ्यालुएसनको गेन अर लस पत्ता लगाउनुस्। पहिला फर्मेट बनाऊ, कन्टिन्यू। रिभ्यालुएसनको गेन अर लस पत्ता लगाउन म सिकाउँछु तपाईहरुलाई। डेट, पार्टिकुलर्स, एलएफ नम्बर, डेबिट, क्रेडिट। अब हेर्नुस् है, रिभ्यालुएसनको गेन भयो कि लस भयो पत्ता लगाउने। कसरी पत्ता लगाउनुस् भने रिभ्यालुएसनमा तपाईको डेबिट साइड हेर्नुस्, क्रेडिट साइड हेर्नुस्। तपाईले बनाएको जर्नल जुन छ, तपाईले बनाएको जर्नलमा हेर्नुस्। तपाईले बनाएको जर्नलमा जर्नल एन्ट्री नम्बर 1 मा रिभ्यालुएसन एकाउन्ट छैन। जर्नल एन्ट्री नम्बर 2 मा हेर्नुस्, रिभ्यालुएसन एकाउन्ट क्रेडिट छ, क्रेडिटमा 20,000 छ, क्रेडिटमा लेख्नुस् 20,000। त्यस्तै जर्नल एन्ट्री नम्बर 3 मा हेर्नुस्, रिभ्यालुएसन एकाउन्ट डेबिट छ 15,000, डेबिटमा लेख्नुस् 15,000। त्यस्तै जर्नल एन्ट्री नम्बर 4 मा हेर्नुस्, रिभ्यालुएसन एकाउन्ट डेबिट छ 4,000, डेबिटमा लेख्नुस् 4,000। त्यसपछि जर्नल एन्ट्री नम्बर 5 मा हेर्नुस्, रिभ्यालुएसन एकाउन्ट डेबिट छ 3,000, लेख्नुस् रिभ्यालुएसन डेबिटमा 3,000। सकियो। अब जोड्दिनुस्। यो जोड्दा 15 4 19 3 यो 22,000 भयो। यतापट्टिको जोड्दाखेरि भयो 20,000। यो दुईटाको डिफरेन्स निकाल्नुस्, 2,000 भयो। अब डेबिटमा धेरै भएको हो नि त, डेबिटमा धेरै भइसकेपछि यो रिभ्यालुएसनको लस भयो। यसलाई पुरानो पार्टनर्सहरुको क्यापिटलमा ट्रान्सफर गर्दिनुस्। भनेको को हो त पुरानो पार्टनर्स? एउटा मोहन, अर्को गोपाल, अर्को श्याम। पुरानो पार्टनर्सहरुको क्यापिटल एकाउन्टमा ट्रान्सफर गरिदिनुस्। अब यसपछि कसरी ट्रान्सफर गर्ने त? 4:2:2 को रेशियोमा 2000 into 4/8, 2000 into 2/8, 2000 into 2/8 गर्दाखेरि यो आयो 1,500 500। अब यसको जर्नल बनाइदिनुस् यहाँ। अब लसको कारणले गर्दा पार्टनर्सहरुको क्यापिटल घट्यो। 6 नम्बर पार्टनर्स घट्यो, क्यापिटल घट्यो। क्यापिटल घटेपछि डेबिटमा हुन्छ। सी कसको हो त? मोहन, गोपाल र श्यामको। लेख्नुस् मोहन्स क्यापिटल एकाउन्ट डेबिट, गोपाल्स क्यापिटल एकाउन्ट डेबिट, श्याम्स क्यापिटल एकाउन्ट डेबिट। पुरानो पार्टनर्सहरु मात्रै लेख्नुस् है। क्यापिटल एकाउन्ट डेबिट टु रिभ्यालुएसनको लसको कारणले गर्दा क्यापिटल घटेर डेबिट भएको टु रिभ्यालुएसन एकाउन्ट। कति आयो? मोहनको आयो 1,000, गोपालको आयो 500, श्यामको आयो 500 गर्दाखेरि टोटल लस भएको 2,000। यहाँ लेखिदिनुस् being loss on revaluation transfer to old partners capital account, old partners capital account। अब सुन्नुस्, मैले तपाईहरुलाई अघि नै भने क्वेशनको रिक्वायर्डमा जर्नल एन्ट्रीज फर एडजस्टमेन्ट मात्रै भनेको छ। त्यसकारणले गर्दाखेरि रिजर्भ क्वेशनको ब्यालेन्स सिटमा दिएको
क्वेशनको ब्यालेन्स सिटमा दिएको रिजर्भ र पीएल यसको जर्नल इन्ट्रिज बनाएर देखाउन जरुरी छैन, क्वेशनले मागेको छैन। तर जर्नल इन्ट्रिज मात्रै भनेको भए यो दुईटाको पनि जर्नल इन्ट्रिज बनाउनु पर्थ्यो। अब यो लस अथवा गेन निकालिसकेपछि यसको जर्नल बनाइन्थ्यो। अब अहिले चाहिँ सोधेको छैन, बनाउन जरुरी छैन, त्यसकारणले मैले यहाँ फर्मेटमा बनाइन। यदि साँच्चै बनाउने हो भने के हुन्थ्यो भने यहाँ हामीले लेखिन्थ्यो 7 मा रिजर्भको जर्नल बन्थ्यो, 8 मा पीएल को जर्नल बन्थ्यो। कस्तो जर्नल हुन्थ्यो भने इन्टरनल लायबिलिटिज हो रिजर्भ र पीएल भनेको। यदि जर्नल इन्ट्रिज बनाएको भए रिजर्भको जर्नल बनाएको भए के हुन्थ्यो भने रिजर्भ एकाउन्ट डेबिट, रिजर्भ भनेको प्रफिट भयो, पार्टनर्सको क्यापिटल यसले बढाउने भयो, त्यसकारणले रिजर्भ एकाउन्ट डेबिट टु पुरानो पार्टनर्स क्यापिटल एकाउन्ट, मोहन्स क्यापिटल एकाउन्ट टु मोहन्स क्यापिटल एकाउन्ट टु गोपाल्स क्यापिटल एकाउन्ट, गोपाल्स क्यापिटल एकाउन्ट टु स्याम्स क्यापिटल एकाउन्ट, पुरानो क्यापिटल पार्टनर्सहरूको क्यापिटल एकाउन्ट। रिजर्भको एमाउन्ट क्वेशनमा दिएको छ, क्वेशनको ब्यालेन्स सिटमा रिजर्भको एमाउन्ट दिएको छ 40,000 छ। यो 40,000लाई 4:2:2 को रेसियोमा तपाईहरुले बाँडेर देखाउनुपर्छ। 20,000 10,000 10,000 हुन्थ्यो है। यदि अब पीएल को बनाउनु भयो भने के हुन्थ्यो त भन्दाखेरि त्यसपछि पीएल को बनाउनु हुन्थ्यो, पीएल एकाउन्ट डेबिट गर्नुहुन्थ्यो, पीएल एकाउन्ट डेबिट टु फेरि मोहन्स क्यापिटल एकाउन्ट टु गोपाल्स क्यापिटल एकाउन्ट टु स्याम्स क्यापिटल एकाउन्ट, त्यसलाई पनि 4:2:2 को रेसियोमा बाँडेर चढाइन्थ्यो। अब कहिलेकाहीँ एसेट साइडतिर पीएल दिएको हुन सक्थ्यो, एसेट साइडतिर पीएल दियो भने लस हो, त्यसले क्यापिटल घटाउँथ्यो। ठ्याक्कै के हुने भयो त भन्दा ओल्ड पार्टनर्सहरूको क्यापिटल एकाउन्ट डेबिट टु पीएल एकाउन्ट हुन्थ्यो। यो चाहिँ अहिले अप्सनल भयो है त, त्यसकारणले गर्दा मैले यो फर्मेटमा गरिन। अब लास्टमा चाहिँ अब क्याश ब्रट इन गरेको छ, नयाँ पार्टनर हरि हो, हरिले क्याश ब्रट इन गर्यो, पैसा त आउँछ, बैंक एकाउन्ट डेबिट त हुन्छ, बैंक एकाउन्ट डेबिट टु हरिज क्यापिटल एकाउन्ट, हरिज क्यापिटल एकाउन्ट त हुन्छ। तर क्यापिटलको एमाउन्ट कति ब्रट इन गर्यो भन्ने हामीलाई थाहा छैन, त्यही भएर एमाउन्ट चाहिँ हामीले लेख्न यहाँ सकिएन। यहाँ नरेसन चाहिँ लेखौँ बैंक क्याश ब्रट इन बाई हरि एज हिज क्यापिटल, यो त लेखौं। तर एमाउन्ट कति हो हामीले वर्किङ नोट गरेर मात्रै लेख्न सक्छौं, अहिले सक्दैनौं। त्यसकारणले यसलाई एमाउन्ट कति लेख्ने भन्ने कुरालाई चाहिँ कुर्न पर्यो। त्यसको लागि सबभन्दा पहिला हामीले पार्टनर्स क्यापिटल एकाउन्ट बनाउनु पर्छ। पार्टनर्स क्यापिटल एकाउन्ट बनाऊ। पार्टनर्स क्वेशनको रिक्वायर्डमा पनि सोधेको छ पार्टनर्स क्यापिटल एकाउन्ट। पार्टनर्स क्यापिटल एकाउन्ट बनाऊ। पार्टनर्स क्यापिटल एकाउन्टबाट आइ नै हाल्छ। हेरौँ है त, फर्मेट बनाऊ। पार्टनर्स क्यापिटल एकाउन्ट लगभग यति जति तानौं, धेरै तान्नु पर्दैन। पार्टिकुलर्स